नमस्कार। नेपाल टेलिभिजनको यो समाचारमा यहाँलाई स्वागत गर्दछु। म पत्रिकाजी गुरुङ साथमा छु म सुरेन्द्र पौडेल। समाचार सुरु गरौं प्रमुख समाचारबाट। मन्त्री परिषदलाई पूर्णता दिन सत्ता गठबन्धन सहित सत्तारूढ दलहरू अन्तिम गृह कार्यमा औपचारिक र अनौपचारिक छलफलबाट सहमति खोजिँदै। प्रतिनिधि सभाको बैठकमा सत्य निरूपण तथा मेलमिलाप विधेयकमाथिको सैद्धान्तिक छलफल सुरु। सांसदहरूद्वारा सार्वजनिक महत्त्वका विषयमा सरकारको ध्यानाकर्षण। लुम्बिनी प्रदेशमा माओवादी मन्त्रीहरूको राजीनामासँगै वर्तमान सरकार अल्पमतमा। कांग्रेसका दिलीप बहादुर चौधरीलाई मुख्यमन्त्री नियुक्त गर्न प्रदेश प्रमुख समक्ष निवेदन। नवनियुक्त प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरलाई आज दर्जानी चिन्ह प्रदान। प्रहरीको सुदृढीकरण नै आफ्नो पहिलो प्राथमिकता भएको महानिरीक्षकको भनाई। अमेरिकामा आएको आँधीमा परि 26 जनाको मृत्यु। मिसिसिपी सबैभन्दा बढी प्रभावित। अलाबामा र जर्जियामा पनि आँधी आउने पूर्वानुमान। र युरो कप फुटबलको छनौटका लागि भएको खेलमा स्पेनसँग नर्वे पराजित। अर्को खेलमा वेल्सले क्रोएसियासँग 1-1 गोलको बराबरी खेल्यो। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषदलाई पूर्णता दिन छलफललाई निरन्तरता दिँदै आउनु भए पनि अझै ठोस सहमतिमा पुग्न नसकिएकोले मन्त्री परिषद विस्तारले मूर्त रूप लिन सकेको छैन। मन्त्री परिषदलाई छिटोभन्दा छिटो पूर्णता दिन सत्ता गठबन्धन सहित सत्तारूढ दलहरू भने अन्तिम गृह कार्यमा जुटिरहेका छन्। चैत 6 गते दोस्रो पटक विश्वासको मत प्राप्त गर्नुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषदले अझै पूर्णता पाउन सकेको छैन। संसदमा विश्वासको मत पाएपछि प्रधानमन्त्री प्रचण्डले 2-3 दिन भित्रै मन्त्री परिषदले पूर्णता पाउने बताउनु भएको। तर आफूलाई विश्वासको मत दिएका सबै दलहरूलाई सरकारमा सामेल गराउन सहमतिको प्रयास गर्दै आउनु भए पनि अझै ठोस निष्कर्षमा पुग्न नसकेकाले मन्त्री परिषद विस्तारमा ढिलाइ भएको हो। माओवादी पदाधिकारीको बैठकले सोमबारसम्ममा मन्त्री परिषदलाई पूर्णता दिने र त्यसका लागि सम्पूर्ण अधिकार अध्यक्ष प्रधानमन्त्री प्रचण्डलाई दिएको थियो। तर आइतबार साँझसम्म पनि सत्ता गठबन्धनको औपचारिक बैठक बस्न सकेन। यसैबीच माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलले चाँडै मन्त्री परिषदले पूर्णता पाउने बताउनुभयो। नेपाली कांग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी नेपाल, नेपाल कम्युनिस्ट पार्टी, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, आम जनता पार्टी, राष्ट्रिय जनमोर्चा, नेपाल समाजवादी पार्टी सहित एक स्वतन्त्र सांसद अमरेश सिंहको समेत प्रधानमन्त्री प्रचण्डले विश्वासको मत पाउनु भएको थियो। मन्त्री परिषद विस्तारका विषयमा प्रधानमन्त्री प्रचण्डले कांग्रेस सभापति शेरबहादुर देउबा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहितका शीर्ष नेताबीच निरन्तर संवाद गरिरहनु भएको छ। सबै दलहरूसँग नीतिगत संवाद गरेर साझा धारणा बनाएर अगाडि बढ्न पर्ने भएकाले केही ढिलाइ हुने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाइ छ। साझा एउटा नीति र कार्यक्रम अगाडि सार्नु पर्ने, त्यसको निम्ति चाहिँ नि छलफल भइरहेछ। छलफल भएर टुङ्गो लाग्ला, त्यसमा त्यो कागजमा हस्ताक्षर होला। त्यो हस्ताक्षर त्यही वैचारिक मान्यता, त्यही नीतिगत मान्यता, त्यही कार्यक्रमिक मान्यताको आधारमा नै नयाँ सरकार या सरकारले पूर्ण आकार प्राप्त गर्ने हो। यता कसको नेतृत्वमा सरकारमा जाने भन्ने विषयमा निर्णय लिन कांग्रेसले कार्य सम्पादन समितिको बैठक सोमबार बोलाएको छ। मन्त्री परिषदलाई पूर्णता दिने तयारीमा प्रधानमन्त्री रहँदा यसअघि एमालेले छोडेका 8 मन्त्रालयमा कांग्रेसको दाबी रहेको छ। साना दललाई समेत मन्त्रालयमा मिलाएर सरकारमा सहभागी बनाउनु पर्ने भएकाले भागबण्डाको विषय छिट्टै टुङ्ग्याइने नेपाली कांग्रेसका उपसभापति पुनबहादुर खड्काले बताउनुभयो। सरसल्लाह हुँदैछ, छलफल हुँदैछ, सहमति गर्नु पर्यो। गठबन्धनमा चाहिँ धेरै दलहरू सहभागी हुनुभएको छ। मन्त्रालयहरूको व्यवस्थापन गर्नु पर्यो, सबैसँग चाहिँ परामर्श गर्नु पर्यो सम्माननीय प्रधानमन्त्रीले। त्यो क्रममा उहाँ चाहिँ व्यस्त हुनु चाहिँ लागिरहनु भएको छ। कांग्रेसले अर्थ, भौतिक पूर्वाधार सहित 8 मन्त्रालयमा दाबी गरिरहँदा माओवादी केन्द्र गृह सहित 5 मन्त्रालय लिने दाउमा छ। रासोपाले यसअघि पाएका मन्त्रालयको जिम्मेवारी पाए सरकारमा जाने भनेको छ। जसपाले परराष्ट्र सहित 3 मन्त्रालय, एकीकृत समाजवादीले गृह सहित 3 मन्त्रालयमा दाबी गरेको छ। क्यामेरामा कुमार शर्माका साथमा लाल कुमार मुक्तान, नेपाल टेलिभिजन, काठमाडौँ।
प्रतिनिधि सभाको बैठकमा सांसदहरूले सार्वजनिक महत्वका विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको छ। आजको बैठकमा कतिपय सांसदहरूले देशमा आइपरेको आर्थिक संकट सम्बोधन गरेर अघि बढ्नुपर्ने बताउनु भएको छ। बैठकमा विशेष समय लिएर बोल्नुहुँदै नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले विश्वव्यापी रूपमा देखा परेको बैंकिङ संकट समाधान गर्न अपनाउनु पर्ने मौद्रिक नीतिलाई विज्ञ र विशेषज्ञको सल्लाह लिएर अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले राजनीतिलाई विश्वसनीय र जनमुखी बनाउनु पर्ने आवश्यकता समेत औल्याउनुभयो। एकातिर कर्जाको मागमा कमी आएको छ भने अर्कोतिर ब्याङ्कहरूको खराब कर्जाको अनुपात बढ्दैछ। त्यति मात्र नभई ब्याङ्क तथा वित्तीय संस्थाबाट लिएको कर्जा नतिर्न विभिन्न प्रतिकार समितिहरू गठन हुनु र सरकार टुलु हेरेर बस्नु कदापि राम्रो संकेत होइन। यस्तो अपराधिक प्रवृत्तिको तुरन्त उपचार गरिहाल्नुपर्छ भन्ने मलाई लाग्छ। नेकपा एमालेका नेता रघुजी पन्तले राष्ट्रपति संवैधानिक पद भएकोले सबै क्षेत्रमा सल्लाहकार आवश्यक नहुने बताउनुभयो। उहाँले सरकारको सम्पूर्ण संरचनामा विज्ञहरू रहने उल्लेख गर्नुहुँदै राष्ट्रपतिका लागि छुट्टै सल्लाहकार राख्ने प्रणाली खारेज गर्नुपर्ने बताउनुभयो। ध्यानमा राखेर यो प्रणालीलाई बलियो बनाउनुपर्छ, यो प्रणालीलाई सुदृढ गर्नुपर्छ र यो अनावश्यक सल्लाहकारहरू राख्ने परम्परालाई बन्द गर्नुपर्छ। जनता समाजवादी पार्टीका नेता अशोक राईले गणतन्त्र र संघीय व्यवस्थामा पनि पहिचान माग्नेहरूको हत्याको श्रृंखला नरोकिएको बताउनुभयो। संविधान जारी गर्ने बेलामा मधेसमा पहिचानको अधिकार माग्ने 59 जनाको हत्या भएको भन्दै उहाँले अहिले कोशी प्रदेश नामकरण विरुद्धको आन्दोलनमा पनि हत्याको श्रृंखला जारी रहेको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। आफ्नो अधिकार माग्नु, आफ्नो पहिचान माग्नु उसको नैसर्गिक अधिकार हो। राप्रपाका नेता ज्ञानेन्द्र शाहीले खेलाडीलाई सरकारले उचित व्यवस्थापन गर्न नसक्दा विदेश पलायनको स्थिति आइपरेको भन्दै सांसदको स्वकीय सचिवको तलब कटौती गरी खेलाडीलाई सेवा सुविधा बढाउनु पर्ने बताउनुभयो। राष्ट्रिय खेलाडीहरू खेलिरहेका छन्, त्यही भएर म भन्न चाहन्छु हामी सबै सांसद मन्त्रीहरूका स्वकीय तलबको बरु तलब कटौती गरेर खेलाडीहरूको तलबमा वृद्धि गरियोस्। प्रतिनिधि सभाको बैठकमा नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ा लगायतका सांसदहरूले सड़क दुर्घटनामा परेका व्यक्तिको निःशुल्क उपचार गर्न नागरिकको अभिभावक राज्य हो भन्ने महसुस गराउन, लागू औषध दुर्व्यसनबाट युवालाई बचाउन र बिना कारण दोषी ठहर गरिएकालाई न्याय दिन समेत आग्रह गर्नुभएको छ। बैठकमा संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079 माथि विचार गरियोस् भनी प्रस्ताव बहुमतले स्वीकृत भएको छ। संसदको बैठकमा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 लाई संशोधन गर्न बनेको विधेयक प्रस्तुत भई त्यसमाथिको छलफल भएको थियो। प्रतिनिधि सभाको आजको बैठकमा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 लाई संशोधन गर्न बनेको विधेयक प्रस्तुत भई विधेयकमाथि सैद्धान्तिक छलफल शुरू भएको छ। विधेयकमाथिको सैद्धान्तिक छलफलमा बोल्नुहुँदै सत्ता पक्षका सांसदहरूले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक ढिलो नगरी पारित गर्नुपर्नेमा जोड़ दिनुभयो। विधेयक संविधानको कार्यान्वयनसँग पनि सम्बन्धित भएकोले विधेयकलाई प्राथमिकता दिएर अगाडि बढाउनुपर्ने उहाँहरूले बताउनुभयो। संक्रमणकालीन न्यायको सिद्धान्त अनुसार अगाडि बढ्नुपर्ने विषयलाई फौजदारी न्यायको सिद्धान्त अनुसार अगाडि बढाउन नहुने उहाँहरूको भनाइ थियो। संक्रमणकालीन न्यायलाई एकपक्षीय फौजदारी न्यायको सिद्धान्त अनुसार नभई संक्रमणकालीन न्यायको सिद्धान्त बमोजिम व्यवस्थापन गर्ने कुरा विस्तृत शान्ति सम्झौतामा उल्लेख भएकोले त्यसै अनुसार विधेयकलाई लिनुपर्ने उहाँहरूले जोड़ दिनुभयो। यस्तै विपक्षी सांसदहरूले संक्रमणकालीन न्याय व्यवस्थापनका विषयमा हतार गर्न नहुने भन्नुहुँदै थप छलफल र परामर्शबाट सबैको साझा विषय बनाउनु पर्नेमा जोड़ दिनुभयो। उहाँहरूले विधेयकलाई सर्वस्वीकार्य बनाएर मात्र पारित गर्नुपर्ने, अन्यथाले यसले समस्या समाधान नभई झन बल्झाउने संशोधन आवश्यक रहेको बताउनुभयो। अहिलेसम्म संक्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउन नसक्नुका पछाडि सरकारमा रहनेको राजनैतिक इच्छा शक्ति नै प्रमुख कारण रहेको उहाँहरूले बताउनुभयो। राष्ट्रिय सभाको बैठकले राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 विधेयकलाई सर्वसम्मतिले स्वीकृत गरेको छ। राष्ट्रिय सभाको बैठकमा नेकपा एकीकृत समाजवादीका सांसद डाक्टर बेदुराम भुषालले राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो।
गैर सरकारी विधेयकका रूपमा आएको उक्त विधेयकमाथि बैठकमा सैद्धान्तिक छलफल भई सर्वसम्मतिले स्वीकृत गरेको हो। बैठकमा नेकपा माओवादी केन्द्रका गंगा कुमारी बेलवासीले मिटरबाइजी पीड़ितको समस्या तत्काल सम्बोधन गर्न माग गर्नुभएको छ। राष्ट्रिय सभाको आजको बैठकको विशेष समयमा उहाँले मिटरबाइजी पीड़ितको समस्या तत्काल सम्बोधन गर्न आवश्यक कानून संशोधन गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो। आजको बैठकको सुरुमै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले बैठक सुरु निर्धारित समयभित्रै नेपाल सरकारका मन्त्रीहरूलाई बैठकमा अनिवार्य उपस्थित भइसक्न रुलिङ गर्नुभयो। राष्ट्रिय सभाका आजको बैठक दिउँसो 1:01 बोलाइए पनि सरकारका कुनै पनि मन्त्री सभामा उपस्थित नभएपछि बैठक आधा घण्टा ढिला गरी शुरू भएको थियो। लुम्बिनीमा नेपाली कांग्रेस माओवादी केन्द्र सहितका दलले कांग्रेसका डिली बहादुर चौधरीलाई मुख्यमन्त्री नियुक्त गर्न प्रदेश प्रमुख समक्ष निवेदन दिएका छन्। यसअघि आजै सत्तारूढ घटक नेकपा माओवादीले समर्थन फिर्ता लिए लगतै 8 दलको समर्थनमा कांग्रेस संसदीय दलका नेता चौधरीले मुख्यमन्त्रीका लागि दावी पेश गरेका हुन्। लुम्बिनी प्रदेश सरकारबाट माओवादीका सबै मन्त्रीहरूले आजै मुख्यमन्त्री लीला गिरीलाई राजीनामा बुझाई सरकारबाट बाहिरिएका छन्। राष्ट्रपति निर्वाचनपछि संघमा नयाँ गठबन्धन बनेपछि त्यसको असर प्रदेशमा पनि परेको हो। माओवादी संसदीय दलका नेता एवं आर्थिक मामिला मन्त्री जोगबहादुर महराले केन्द्रको निर्णय अनुसार सरकारबाट बाहिरिएको जानकारी दिनुभयो। राजीनामा बुझाएर एमाले नेतृत्वको प्रदेश सरकारलाई यसअघि दिएको समर्थन पनि माओवादीले फिर्ता लिएको छ। माओवादीले समर्थन फिर्ता लिएसँगै एमालेबाट निर्वाचित मुख्यमन्त्री लीला गिरी अपमतमा पर्नु भएको छ। अब मुख्यमन्त्री गिरीले राजीनामा दिने कि विश्वासको मत लिने दुई विकल्प रहनेछन्। मुख्यमन्त्री गिरी गत पुस 27 गते मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। प्रदेशको नामाकरणको विषयमा सामाजिक सद्भावमा खलल पुर्याउने तथा असंवैधानिक गतिविधि तत्काल बन्द गरी शान्तिपूर्ण रूपमा वार्ता र संवादबाट निकास निकाल्न कोशी प्रदेशका राजनैतिक दलहरूले आह्वान गर्नुभएको छ। प्रदेशका प्रमुख राजनैतिक दलहरू नेकपा एमाले, नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र राप्रपाले असन्तुष्ट पक्षसँग यस्तो आग्रह गरेका हुन्। दलहरूले नामाकरण टुङ्ग्याउने विषयमा सहयोग पुर्याएकोमा प्रदेश सभा र प्रदेश सांसदहरूलाई धन्यवाद र बधाई दिएका छन्। प्रदेशको नामाकरणको विषय कुनै दल विशेषको मात्र नभई प्रदेश सांसदहरूको संवैधानिक अधिकार भएको र वृहत सहमतिका साथ प्रदेशको नामाकरण गरिएको दलहरूले प्रेस विज्ञप्ति मार्फत उल्लेख गरेका छन्। समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो विज्ञापन। विज्ञापनपछि स्वागत छ। अब बाँकी समाचार क्रम। राष्ट्रपति रामचन्द्र पौडेलले गोरखामा रहेको नेपालकै प्रसिद्ध धार्मिक स्थल गोरखकाली मन्दिर र गोरखनाथ मन्दिरमा पूजा अर्चना गर्नुभएको छ। राष्ट्रपति पौडेलले आज बिहान गोरखाको गोरखनाथ र गोरखकाली मन्दिरमा विशेष पूजा अर्चना गर्नुभएको हो। उहाँलाई गोरखा दरबारका मूल पुजारी शारदा प्रसाद भट्टराईले विधिपूर्वक पूजा अर्चना गराउनुभयो। मन्दिरमा पूजा गरेर फर्किएपछि उहाँले गोरखा सदरमुकामस्थित ठूलो आँगनमा रहेको नेपाल एकीकरणका अभियन्ता पृथ्वी नारायण शाहको शालिगमा माल्यार्पण पनि गर्नुभयो। राष्ट्रपतिले गोरखा स्थित ऐतिहासिक गोरखा दरबार संग्रहालयको समेत अवलोकन गर्नुभएको छ। दरबार संग्रहालयको अवलोकनका क्रममा त्यहाँ रहेका स्थानीयसँग पनि केही बेर राष्ट्रपति पौडेलले कुराकानी गर्नुभयो। गर्ने मैले मेरो जिम्मेवारी र कर्तव्य सम्झेको छु र हाम्रो राष्ट्रको एकीकरणमा महाराज पृथ्वीनारायण शाहको अहम भूमिका र सबैभन्दा महत्त्वपूर्ण भूमिका रह्यो। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले संविधानको पालना, संरक्षण र राष्ट्रिय एकतालाई बलियो बनाउनु पर्ने बताउनु भएको छ। उपराष्ट्रपति पदमा निर्वाचित भएपछि पहिलो पटक गृह जिल्ला र गढीमाई मन्दिरको दर्शन गर्न बारा पुग्नुभएका उपराष्ट्रपति यादवले कसैलाई पनि भेदभाव नगरी सबैलाई समेटेर काम गर्ने बताउनुभयो।
हिजो कुनै पार्टीको सदस्य भएका कारण उपराष्ट्रपति बने पनि अब सबै नागरिकको उपराष्ट्रपतिको रूपमा आफूले भूमिका निर्वाह गर्ने उहाँले बताउनुभयो। देशको विकासका लागि सबै नागरिक शिक्षित हुनुपर्ने उहाँको भनाइ छ। कार्यक्रममा उहाँलाई सम्मान गरिएको थियो। नेपाल प्रहरीका नवनियुक्त प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरले आज दर्जानी चिन्ह लगाउनु भएको छ। गृह मन्त्रालयमा आयोजित एक कार्यक्रममा गृह मन्त्रालयका सचिव विनोद प्रकाश सिंहले उहाँलाई महानिरीक्षकको दर्जानी चिन्ह लगाइदिनु भएको हो। त्यस अवसरमा गृह सचिव सिंहले नेपाल प्रहरीको सुदृढीकरण नै आफ्नो पहिलो प्राथमिकता भएको बताउनुभयो। उहाँले देशको आन्तरिक सुरक्षा थप सुदृढ बनाई नागरिकमा कानूनी राज्यको प्रत्याभूति दिलाउनेतर्फ नवनियुक्त महानिरीक्षक कुँवरले पूर्ण प्रतिबद्धताका साथ जिम्मेवारी पूरा गर्ने विश्वास पनि व्यक्त गर्नुभयो। त्यसमा कहीँ कतै आवश्यकता अनुसार परिवर्तन गर्नु त्यसलाई परिवर्तन गरेला, तर त्योभन्दा बाहिर गएर हामी गर्न सुरु गर्यौँ, काम गर्न सुरु गर्यौँ भने त्यसले फेरि आज हामीलाई त्यही एउटा दुष्चक्र मात्र फैलाउँछ। जुन हामी भन्दा शुद्धिकरण कुरा गरिरहेछौँ, जिरो टोलरेन्सको कुरा गरिरहेछौँ, सबै समानताको कुरा गरिरहेछौँ, सबैलाई समन्वय कुरा गरिरहेछौँ, सङ्गठनभित्र पनि त्यो नहुन सक्छ। यी कुराहरूलाई पनि सङ्गठन प्रमुखले विशेष गरी जिम्मेवारी गर्नुहोला। कार्यक्रममा नवनियुक्त प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरले संविधानले मार्ग निर्देशित गरेको काम र मानव अधिकारको प्रत्याभूति हुने गरी काम गर्ने उल्लेख गर्नुभयो। अपराध प्रवृत्ति र दबावको सामु कुनै प्रकारको सम्झौता नगर्ने स्पष्ट पार्नुहुँदै प्रहरी महानिरीक्षक कुँवरले प्रहरीको कार्यक्षमताको उचित मूल्याङ्कन गरिने बताउनुभयो। नेतृत्व क्षमता विकास गर्ने अवसरहरूको निष्पक्ष उपलब्धता तत्काल सजाय र पुरस्कार मार्फत नेकी वेदीको अभिलेखीकरण वित्तीय विकासको यस महत्वपूर्ण पक्षको रूपमा संस्थागत गर्दै प्रहरीको आन्तरिक शुद्धिकरण मेरो भीष्म प्रतिज्ञा हो र यसबाट म किञ्चित पनि डगमगाउने छैन। नवनियुक्त महानिरीक्षक कुँवरले आजै प्रहरी प्रधान कार्यालयमा पद बहाली पनि गर्नुभयो। उहाँलाई सरकारले गत चैत्र 10 गते नेपाल प्रहरीको महानिरीक्षकमा नियुक्त गरेको थियो। उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले सड़क निर्माणका क्रममा देखिएका समस्या तत्काल समाधान गरेर लैजान सम्बन्धित निकायहरूलाई निर्देशन दिनुभएको छ। आज मन्त्रालयमा बसेको सड़कसँग सम्बन्धित निकायहरूको उच्चस्तरीय बैठकमा उहाँले सड़क निर्माणमा जोडिएका विद्युत प्राधिकरण, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड, नेपाल टेलिकम, मेलुम्ची खानेपानी आयोजना लगायतका संस्थाहरूलाई समन्वय गरेर कार्य गर्न आग्रह गर्नुभएको हो। सरकारी यी संस्थाहरूबीच प्रभावकारी समन्वय नहुँदा काठमाडौँ उपत्यकाको सड़कमा समस्या देखिएको भन्दै उपप्रधानमन्त्री श्रेष्ठले समस्या तत्काल सम्बोधन गर्न सम्बन्धित निकायका प्रमुखहरूलाई निर्देशन दिनुभयो। मेहनत गर्नुपर्ने आवश्यकता छ। जनताले कर तिरिसकेपछि यो सधैँ खाल्डा खुल्लीको एवं राजधानीको सड़क हेर्दा पनि शोभनीय नहुने र जनताले सधैँ दुःख पाउने स्थितिबाट हामी माथि उठ्नुपर्छ र राम्रो सड़क दिनुपर्छ र देशभरिको पनि हामीले यो ढङ्गको नभएर समन्वयात्मक ढङ्गले काम गरेर राम्रो सड़क जनतालाई दिनुपर्छ। बैठकमा संघीय सड़क सुपरिवेक्षण तथा अनुगमन कार्यालयले हाल काठमाडौँ उपत्यकाको सड़कको अवस्थाको प्रतिवेदन सार्वजनिक गरेको थियो। प्रतिवेदनमा विद्युत पोलले सवारी आवागमन समस्या भएको, पानी लिकेज भई सड़क भाँसिएको, ढल जाम भएको तथा सड़क निर्माणमा दक्ष जनशक्ति र गुणस्तर सामग्री प्रयोग नभएको उल्लेख गरिएको छ। यसैगरी कतिपय आयोजना लामो समयदेखि काम शुरू नगरेको र कुनै आयोजना पनि तोकिएको समयमा सम्पन्न नभएको प्रतिवेदनमा उल्लेख गरिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले खटाएका प्रमुख प्रशासकीय अधिकृतहरूलाई 7 दिनभित्र हाजिर गराउन निर्देशन दिएको छ। स्थानीय तहमा खटाइएका प्रमुख प्रशासकीय अधिकृतहरूलाई हाजिर नगराई फर्काउन थालेपछि मन्त्रालयले 7 दिनभित्र हाजिर गराउन निर्देशन दिएको हो। मन्त्री स्तरीय निर्णयबाट हाजिर नगराएका स्थानीय तहलाई मन्त्रालयले शुक्रबार नै परिपत्र गरेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले जनाएको छ। यस्तै मन्त्रालयबाट खटाइएका नयाँ प्रमुख प्रशासकीय अधिकृतबाट मात्र सम्बन्धित नगरपालिका गाउँपालिकाको खाता सञ्चालनको व्यवस्था मिलाउनका लागि कोष तथा लेखा नियन्त्रक कार्यालयलाई समेत परिपत्र गरेको छ। समाचारमा फेरि पालो भएको छ छोटो विज्ञापनको। पुनः स्वागत छ। अब बाँकी समाचार क्रम।
इन्जिनियरिङ विषय अध्ययन गरेका विद्यार्थीले लाइसेन्स लिनका लागि पहिलो पटक परीक्षा दिएका छन्। इन्जिनियरिङ अध्ययन गरेका विद्यार्थीहरूले काउन्सिलको परीक्षा लिएपछि मात्रै लाइसेन्स पाएर काम गर्ने प्रावधान भएपछि पहिलो पटक आज परीक्षा दिएका हुन्। इन्जिनियरिङ काउन्सिलले पहिलो पटक इन्जिनियर व्यवसायी दर्ता हुनका लागि लाइसेन्स परीक्षा लिन शुरू गरेको छ। इन्जिनियरिङ अध्ययन गरेका मध्ये 2006 जना विद्यार्थीले आइतबार र सोमबार चल्ने परीक्षामा सहभागी हुँदैछन्। 1000 विद्यार्थीले आइतबार सञ्चालित परीक्षामा सहभागी भएका छन् भने बाँकी विद्यार्थीले सोमबार परीक्षा दिँदैछन्। यो प्रावधान लागू भएसँगै यसअघि नै इन्जिनियरिङ पास भएकाले परीक्षा दिनुपर्ने बाध्यकारी नियम नभएको नेपाल इन्जिनियरिङ परिषदका प्राध्यापक डाक्टर पदम बहादुर साईले जानकारी दिनुभयो। यो पहिलो पटक लिएको परीक्षा भए पनि यसमा 2006 जना विद्यार्थीहरू प्रशिक्षार्थीहरू छन्। यो परीक्षा चाहिँ हाम्रो जुन कम्प्युटर प्रविधिबाट सञ्चालन भइरहेको छ र यो भनेको हाम्रो आउने इन्जिनियरहरूलाई अलिकति क्वालिटी होस् र अलिकति यसले प्रोफेसनल फिल्डमा अलि स्क्रिनिङ गरोस् भन्ने उद्देश्यले लिने गरेको एउटा कानुन अनुसार हामीले पहिला चाहिँ लिन्थेनौँ। यो सालबाट भर्खर लिन सुरु गरेको उहाँहरूले पर्दैन, किनभनेपछि हाम्रो यो ऐन संशोधन पछि मात्र हामी नयाँ प्रणाली लागू गरेका हौँ, पहिलाकाहरूले पर्दैन। 20 वटा विधाको परीक्षा व्यवस्थापन कम्प्युटर माध्यमबाट परीक्षा केन्द्र रहेको पुलचोक इन्जिनियरिङ क्याम्पसले गरेको छ। क्याम्पसले हरेक विद्यार्थीका लागि कम्प्युटरको व्यवस्था गरेको छ भने प्रत्येक विद्यार्थीलाई फरक फरक प्रश्न पत्र तयार पारी व्यवस्थित ढंगबाट परीक्षा सञ्चालन गरिएको इन्जिनियर नाम दर्ता परीक्षा समितिका प्रमुख डाक्टर विष्णु प्रसाद पाण्डेले जानकारी दिनुभयो। राष्ट्रपति व्यवस्थापन भनेको सबभन्दा चुनौतीको विषय नै त्यो विश्वसनीयता, गोपनीयता र सर्वस्वीकार्यता बनाउने नै प्रश्न पत्रले हो। त्यसको लागि हामीले एउटा क्वेसन ब्याङ्कको अवधारणाबाट लार्ज सेट अफ क्वेसनको चाहिँ ब्याङ्क बनाएर ब्याङ्कबाट अटोमेटिक तान्ने किसिमको प्रविधिले अगाडि बढ्यौँ। त्यो बनाउनु स्वाभाविक चुनौतीपूर्ण थियो, किनकि हामीले यो राष्ट्रपतिबाट प्रमाणीकरण गरेर नयाँ ऐनमा संशोधन प्रमाणीकरण गरेपछि असोज 4 गतेबाट यो लागू भयो। असोज 4 गतेदेखि चैत्र 12 भनेको झन्डै 6 महिनाको अवधिमा हामी जाँच लिँदैछौँ। यति पिरियडमा यो सबै कुरो स्क्रैचबाट सुरु गरेर यो प्रश्न पत्रको बनाउने, मोडरेसन गर्ने, गोपनीयताका कुरा सबै गर्दा एकदमै चुनौतीपूर्ण थियो। तर हामी परीक्षा समितिमा जुन साथीहरू हुनुहुन्थ्यो र हाम्रो जुन नेटवर्क थियो नि, सबैबाट पूर्ण रूपले सहयोग पायो। यसले गर्दा चाहिँ हामी यो स्टेजसम्म आउन सफल भयौँ। आइतबार र सोमबार गरी 2 दिनसम्म सञ्चालित परीक्षाको नतिजा सोमबार साँझ नै प्रकाशित हुने गरी तयारी परिषदको छ। डाक्टर, नर्स, वकिल लगायतले लाइसेन्स परीक्षा उत्तीर्ण गरेर मात्र सेवा प्रवाह गर्दै आएकोमा इन्जिनियरहरूले लाइसेन्स लिनुपर्ने व्यवस्था गरिएको थिएन। गत असोजमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले इन्जिनियरिङ विधेयक प्रमाणीकरण गरेपछि इन्जिनियरिङ परिषदले पहिलो पटक परीक्षाको तयारी सुरु गरेको थियो। क्यामेरा पर्सन अनुप घिमिरेका साथमा दिलीपा श्री अधिकारी, नेपाल टेलिभिजन, काठमाडौँ। जिल्ला अस्पताल हुम्लामा 3 महिनादेखि औषधिको अभाव देखिएको छ। अस्पतालमा आधारभूत औषधिसम्म नहुँदा गाउँपालिका र गैर सरकारी संस्थासँग सापट मागेर काम चलाउने गरिएको छ। शनिबार विष सेवन गरेका एक युवकलाई उपचार गर्न औषधि नहुँदा फयाँ स्वास्थ्य चौकीबाट सापट मागेर उपचार गरिएको जिल्ला अस्पताल हुम्लाले जनाएको छ। खर्पुनाथ गाउँपालिका 4 का प्रजित रोकायाले नातिको हातको हड्डी भाँचिएर उपचार गराउन जिल्ला अस्पताल पुग्दा औषधि नभएर खाली हात फिर्ता जान बाध्य भएको बताउनुभयो। श्रीमतीको उपचार गर्न जिल्ला अस्पताल पुगेका सर्केगाड गाउँपालिका 2 का मनसिंह सार्कीले पनि औषधि नपाएर निजी मेडिकलबाट किनेर ल्याएको बताउनुभयो। जिल्ला अस्पताल 3 महिनादेखि औषधिको अभावमा रहेको जिल्ला अस्पताल हुम्लाकी निमित्त कार्यालय प्रमुख सरिता बोहराले बताउनुभयो। संघबाट बजेट आउँदा औषधिको समस्या नभएकोमा हिजो आज प्रदेश मातहत निकायबाट औषधि आउने भएपछि समस्या देखिएको निमित्त कार्यालय प्रमुख बोहराको भनाइ छ। निजामती सेवामा मुस्लिम समुदायको पहुँच बढाउन रूपन्देहीको बुटोलमा निशुल्क लोकसेवा आयोग तयारी कक्षा सुरु गरिएको छ। सार्वजनिक सेवामा मुस्लिम समुदायको प्रतिनिधित्व ज्यादै न्यून रहेको भन्दै मुस्लिम आयोगले नेपालको 1.5 महिने तयारी कक्षा सुरु गरेको हो। देश
देशको सार्वजनिक प्रशासनमा पनि मुस्लिम समुदायबाट नेतृत्व हुनेछ भन्ने मैले आश गरेको छु। उहाँ हुनुहुन्छ कपिलवस्तु जिल्लाकी अफसा खातुनले भने जस्तै मुस्लिम समुदायको सार्वजनिक प्रशासन लोकसेवा आयोगमा आफ्नो सहभागिता बढाउन मुस्लिम आयोग नेपालले रूपन्देहीको बुटवलमा निशुल्क लोकसेवा आयोग तयारी कक्षामा सहभागी हुनुहुन्छ। नेपालको निजामती सेवामा पछाडि परेको भन्दै मुस्लिम आयोगले आफ्नो जातिको सहभागिता बढाउन तयारी कक्षा सुरु गरेको अर्का सहभागी महबुब रुगेट बताउनुहुन्छ। यसले गर्दा हाम्रो समाजको अलि विकास पनि हुन जान्छ। नेपालको लोक उन्मुख जातिको रूपमा रहेको मुस्लिम समुदायलाई राज्यको मूलधारमा समानुपातिक समावेशीको लागि निशुल्क लोकसेवा आयोग तयारी कक्षा सुरु गरिएको छ। रूपन्देहीको बुटवलमा मुस्लिम समुदायको निजामती सेवामा पहुँच बढाउन 1.5 महिने लोकसेवा तयारी कक्षा तथा अभिमुखीकरण सञ्चालन गरिएको मुस्लिम आयोगका सदस्य निर्जा अर्शद बेग बताउनुहुन्छ। सुब्बाको लागि, खरदारको लागि, अधिकृतको लागि जान चाहनुहुन्छ उहाँको लागि 3वटा पेपरको लागि 45 दिनको 90 घण्टाको कक्षाको चाहिँ सुरुवात गरेको छ। नेपालको कुल जनसङ्ख्याको 4.1% जनसङ्ख्या रहेको मुस्लिम समुदायबाट समुदायका 2 जना मात्र सहसचिवको भूमिकामा हुनुहुन्छ। लालबाबु कवारी लुम्बिनी प्रदेशको आन्तरिक मामिला तथा कानून र जकी अहमद अन्सारी वन वातावरण तथा उद्योग मन्त्रालयको बहालवाला सचिवमा पुग्न सफल हुनु भएको छ। राज्यको नीति निर्माण तहमा मुस्लिम समुदायको पहुँच कम रहेको हुँदा आफ्नो समुदायको भूमिका बढाउन यसले सहयोग पुग्ने उहाँहरूको भनाइ छ। मुस्लिम समुदायको लागि पनि एउटा सफल र राम्रो यो कार्य गर्न सक्छ भन्ने मैले महसुस गरेको छु। नेपालमा जम्मा मलाई थाहा भएसम्म 2 जना मात्रै सहसचिव छौं र संयोगले 2 जना यही छौं। प्रशासन सेवामा सहभागी गराउन प्रशिक्षण स्वरूप तयारी कक्षा सुरु गरिएको हो। मुस्लिम आयोगको आयोजनामा सुरु भएको प्रशिक्षण अभिमुखीकरणले लोक सेवामा मुस्लिम समुदायमा पहुँच बढ्ने अपेक्षा मुस्लिम अगुवाहरूले गरेका छन्। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही। नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले लोकतन्त्रलाई जीवन्त राख्न पत्रकारिता क्षेत्रको महत्वपूर्ण भूमिका रहने बताउनु भएको छ। नेपाल पत्रकार महासंघ अन्तर्गत रहेको पत्रकारिता तथा आम संचार प्राज्ञिक विभागको आयोजनामा आज एक अन्तर्क्रियामा अध्यक्ष पोखरेलले सो कुरा बताउनु भएको हो। उहाँले लोकतन्त्र स्थापनाका लागि पत्रकारले खेलेको भूमिका जस्तै यसलाई जीवन्त राख्न समेत उत्तिकै भूमिका निर्वाह गर्नुपर्ने बताउनु भयो। हरेक क्षेत्रमा पत्रकारिता मार्फत निरन्तर खबरदारी गर्न समेत पछि पर्न नहुने पोखरेलको भनाइ थियो। प्रश्नहरू उठेका छन्, प्रश्न स्वीकार्न सक्नुपर्छ। एउटा पत्रकारले प्रश्न स्वीकार्न सक्दैन भने उसको नैतिक अधिकार हुन्न कि उसले पनि कसैलाई प्रश्न गरोस्। त्यसकारण आफूप्रतिको प्रश्न स्वीकार्ने र करेक्सन हुने कुरामा हामी सबभन्दा पहिले लाग्यौं भने त्यति बेला मात्रै हामीलाई त्यो अधिकार हुन्छ कि हामीले अरूको बारेमा प्रश्न उठाउँछौँ। विभागको आयोजनामा आजको पत्रकारिता अबको पत्रकारिता विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष डाक्टर सुरेश आचार्य, डाक्टर महेन्द्र विष्ट, महासंघका महासचिव रोशन पुरी, पारिश्रमिक निर्धारण समितिका अध्यक्ष संगीता खड्का लगायतले सत्य, तथ्य र मर्यादित पत्रकारिता अहिलेको आवश्यकता रहेको उल्लेख गर्नुभयो। समाजमा पत्रकारिताको विश्वसनीयता कायम राख्न सम्पूर्ण संचार जगतको अहम भूमिका रहेको पनि उहाँहरूले बताउनुभयो। समाचारको क्रम जारी नै रहनेछ। त्यसअघि प्रमुख समाचार फेरि एकपटक। मन्त्री परिषदलाई पूर्ण दिन सत्ता गठबन्धन सहित सत्तारूढ दलहरू अन्तिम गृह कार्यमा औपचारिक र अनौपचारिक ढङ्गबाट सहमति खोजिँदै प्रतिनिधि सभाको बैठकमा सत्य निरूपण तथा निर्वाद विधेयकमाथिको सैद्धान्तिक छलफल सुरु। सांसदहरूद्वारा सार्वजनिक महत्वका विषयमा सरकारको ध्यानाकर्षण। लुम्बिनी प्रदेशमा माओवादी मन्त्रीहरूको राजीनामासँगै वर्तमान सरकार अवमतमा कांग्रेसका तेलीबहादुर चौधरीलाई मुख्यमन्त्री नियुक्त गर्न प्रदेश प्रमुख समक्ष निवेदन। नवनियुक्त प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरलाई आज दर्जानी चिन्ह प्रदान। प्रहरीको सुदृढीकरणलाई आफ्नो पहिलो प्राथमिकता भएको महानिरीक्षकको भनाई। अमेरिकामा आएको आँधीमा परि 26 जनाको मृत्यु। मिसिसिपी सबैभन्दा बढी प्रभावित। अलाबामा र जर्जियामा पनि आँधी आउने पूर्वानुमान। र युरोकप फुटबलको छनौटका लागि भएको खेलमा स्पेनसँग नर्वे पराजित। अर्को खेलमा वेल्सले क्रोएसियासँग 1-1 गोलको बराबरी खेल्यो। नेपाल एयरलाइन्सको उडिरहेको विमानमा ठोक्किन सक्ने गरी
असावधानीका साथ विमान चलाउने एयर इन्डियाको पाइलटमाथि छानबिन सुरु गरिएको नेपाल नागरिक उड्डयन प्राधिकरणका अधिकारीहरूले बताएका छन्। गत शुक्रबार क्वालालम्पुरबाट काठमाडौँ आउँदै गरेको नेपाल एयरलाइन्सको जहाजमा अचानक अर्को जहाज नजिक आएको खतराको सूचना प्रवाह भएको थियो। अवतरणका लागि तयारी गरिरहेको नेपाल एयरलाइन्सको जहाजमा जोखिम हुने गरी एयर इन्डियाको जहाज नजिक आएको थियो। 19,000 फिटको उचाइमा होल्ड गरिरहेको एयर इन्डियाको जहाज 81 तल आएपछि 15,000 फिटको उचाइमा रहेको नेपाल एयरलाइन्सको जहाजसँग झन्डै ठोक्किन पुगेको थियो। एयर ट्राफिक कन्ट्रोलर एटीसीले नेपाल एयरलाइन्सको जहाजलाई 13,500 फिटको उचाइमा झर्न लगाएपछि सम्भावित दुर्घटना टरेको थियो। 19,000 फिटबाट तल झरेको एयर इन्डियाको जहाजलाई 16,000 फिटको उचाइमा चढ्न लगाइएको थियो। एयर इन्डियाको जहाज 81 तल आएपछि दुवै जहाजको ककपिटमा रहेको ट्राफिक कोलिजन अभोइडेन्स सिस्टम टिकासले सचेत गराएको थियो। सिमराको आकाशमा होल्ड गरिरहेका यी दुई जहाजबीच आवश्यक दूरी कायम नगरेको घटनामा नेपाल नागरिक उड्डयन प्राधिकरणले छानबिन सुरु गरेको हो। छानबिन पूरा भई प्रतिवेदन आएसम्मका लागि एयर ट्राफिक कन्ट्रोलरको भूमिकामा रहेका एटीसीलाई एक्टिभ ड्युटीबाट हटाइएको छ। यो घटनापछि एयर इन्डियाका पाइलटलाई कारवाही गर्न त्यहाँको नागरिक उड्डयन प्राधिकरणलाई नेपालको नागरिक उड्डयन प्राधिकरणले पत्र लेखेको छ। हिउँदको समयमा करिब काकाकुल जस्तै बन्नुपर्ने कास्कीको सारङकोटवासीको बाध्यता हिजो आज भने केही टरेको छ। गाउँमा 6वटा लिफ्टिङ योजनाले पूर्णतः पाएसँगै पानीको अभाव टार्न सहज भएको स्थानीय विष्णुमाया परियारले बताउनुभयो। उक्त ठाउँमा बडीमूल, ढ्वाङ्गो मुहान, मेथलाङ, ग्यारजाति, स्याउदे, ढकालथर लगायतका योजनाले पूर्णता पाइसकेका छन् भने विन्ध्यवासिनी लामागाउँ लिफ्टिङ योजना हाल निर्माणाधीन अवस्थामा छ। यो सँगै हिउँदमा 1-2 घण्टा लगाएर पानी लिन जानुपर्ने अधिकांश सारङकोटवासीको बाध्यता हटेको वडा अध्यक्ष शिवप्रसाद तिमिल सेनाले जानकारी दिनुभएको छ। गण्डकी प्रदेश सरकार, पोखरा महानगरपालिका तथा स्थानीयको जनसहभागितामा ती योजनाहरू सम्पन्न गरिएका हुन्। बाजुराको गौमूल गाउँपालिकामा कडा चट्टान फोरेर सडक निर्माण भएको छ। निकै जोखिम र कडा चट्टान फोरेर गाउँपालिकाको साबिकको दहकोट गाविसलाई सडक सञ्जालमा जोडेको गाउँपालिकाका अध्यक्ष हरिबहादुर रोकायाले बताउनुभयो। गाउँपालिकाले सडक सञ्जालमा जोड्नका लागि डोजर मार्फत कडा चट्टान फोरेर निर्माण भएको थियो। गौमूल गाउँपालिकामा प्रदेश सरकार र संघीय सरकारको सहयोगमा बाटो निर्माणपछि दहकोट सडक सञ्जालमा जोडिएको हो। साबिकका 2वटा गाविस मिलेर बनेको गौमूल गाउँपालिकाको दहकोट हिमाली गाउँपालिकाको बिच्छा गाविस पछिको दुर्गमको रूपमा रहेको छ। विश्वको अग्लो स्थानमा फल्ने मार्सी धानको बिउ रुझाउने अर्थात भिजाउने दिनका रूपमा जुम्ली किसानहरूले आज बारुवा पर्व मनाएका छन्। मार्सी धानको बिउ तयार गर्न हरेक वर्षको चैत्र 12 गते पानीमा भिजाइने र 16 गते निकालेर सुकाउने र अनि गुम्स्याएर टुसाएपछि 20 गते बेर्ना छर्ने चलन रहेको छ। बारुवाको अवसरमा मार्सी खेती संस्कृतिको सम्मानमा कर्णाली प्रदेश सरकारले आज जुम्लामा सार्वजनिक विदा दिएको छ। प्रदेश सरकारले सार्वजनिक विदा दिएको भए पनि जुम्लाका धेरै किसानले यो वर्ष उत्साहजनक रूपमा मार्सी उत्पादन गर्न सक्ने छैनन्। गत असोजमा बाढी पहिरोले खेतमा पाकेको मार्सी धान खेत र सिंचाईको कुलहरू समेत बगाएको थियो। मार्सी खेतीका लागि भरपूर सिंचाई अनिवार्य चाहिन्छ, तर बाढीले सिंचाई गर्ने अधिकांश कुलाहरू बगाएको र कुलाहरूको मर्मत समेत नभएकाले धेरै स्थानमा मार्सी खेती गर्न नपाइने अवस्था रहेको किसानहरूको भनाइ छ। कुल 3,000 हेक्टरमा हुने मार्सी खेती यो वर्ष धेरै घट्ने अनुमान गरिएको छ। पहिरोका कारण मार्सी खेती हुने 1,500 हेक्टर जमिन बाँझै हुने अवस्था रहेको हिमा गाउँपालिका 1 का वडा अध्यक्ष रतन बहादुर शाहीले जानकारी दिनुभयो। नेपाल टेलिभिजनका कार्यकारी प्रशासन अधिकृत जनक प्रसाद खनाल सेवा निवृत्त हुनुभएको छ। 2057 साल मङ्सिर 5 गते नेपाल टेलिभिजनमा सेवा सुरु गर्नुभएका खनालले 22 वर्षभन्दा बढी समय नेपाल टेलिभिजनमा सेवा गर्नुभयो। उहाँ भोलिबाट अनिवार्य अवकाशमा जाँदै हुनुहुन्छ। नेपाल टेलिभिजनको केन्द्रीय कार्यालय सिंहदरबारमा आयोजित विधायी कार्यक्रममा नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष समीरजङ शाहले प्रशासन शाखाको महत्वपूर्ण कार्यहरूमा खनालले दिनुभएको योगदान अविस्मरणीय रहेको बताउनुभयो। नेपाल टेलिभिजनका महाप्रबन्धक फुलमान बल तामाङले
आफ्नो ऊर्जाशील समय नेपाल टेलिभिजनमा व्यतीत गर्नुभएका खनाल बाँकी जीवन पनि सफल हुने विश्वास व्यक्त गर्नुभयो। त्यसमा एउटा प्रशासनिक हिसाबबाट महत्त्वपूर्ण योगदान उहाँको पनि रह्यो। त्यो योगदानलाई नेपाल टेलिभिजनले सधैँ बिर्सँदै रहनेछ। नेपाल टेलिभिजनका नायब महाप्रबन्धक विष्णुराम न्युपाने र निमित्त नायब महाप्रबन्धक आरती चटोत लगायतका कर्मचारीहरू उपस्थित कार्यक्रममा निमित्त नायब महाप्रबन्धक चिन्तामणि बराल, नेपाल टेलिभिजन कर्मचारी संघका अध्यक्ष गोपाल प्रसाद दाहाल, नेपाल टेलिभिजन कर्मचारी युनियनका अध्यक्ष भोजबहादुर विश्वकर्मा र नेपाल पत्रकार महासंघ नेपाल टेलिभिजन प्रतिष्ठान शाखाका अध्यक्ष दीपकजन हमाल लगायतले खनालले संस्थानमा गर्नुभएको योगदान महत्वपूर्ण रहेको भन्दै सेवानिवृत्त जीवन सफलताको कामना गर्नुभयो। चलचित्रकर्मी, साहित्यकार तथा संचारकर्मी दिपेन्द्र दोङ तामाङको निधन भएको छ। मस्तिष्कघात भएर झण्डै एक सातादेखि उपचाररत 43 वर्षीय तामाङको शनिबार निधन भएको हो। काभ्रेको तिमाल बोल्दे फेदिचेमा जन्मनुभएका उहाँका हिमपुत्री उपन्यास मध्यरातको घाम, वेदनाका लहरहरू, गीति संग्रह संघका नाटक संग्रहका साथै तामाङ भाषाको उपन्यास नामसारी, गीति नाटक जेसुम लगायतका कृति प्रकाशित छन्। मोइङ बोरिङ र चाङछार जस्ता तामाङ फिल्मको लेखन तथा निर्देशन गर्नुभएका उहाँ 25 वर्षदेखि पत्रकारितामा निरन्तर सक्रिय हुनुहुन्थ्यो। दिवंगत तामाङप्रति श्रद्धाञ्जली अर्पण गर्न भोलि बिहान 8 बजेदेखि 11 बजेसम्म राजधानीको जमलस्थित सांस्कृतिक संस्थान राष्ट्रिय नाचघरमा पार्थिव शरीर राखिने तामाङ कलाकार संघका अध्यक्ष विश्व दोङले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकामा शुक्रबार शुरू भएको आँधीमा परि हालसम्म 26 जनाको मृत्यु भएको छ। मिसिसिपी राज्य आँधीबाट सबैभन्दा बढी प्रभावित भएको छ। मिसिसिपी राज्यमा मात्रै 25 जनाको ज्यान गएको छ भने अलाबामामा 1 जनाको मृत्यु भएको छ। आँधीका कारण कैयौं मानिसहरू घाइते भएका छन्। आँधीले धेरै ग्रामीण बस्तीहरूलाई ध्वस्त पारेको छ। सर्की काउन्टीको एउटा शहर लगभग पूर्ण रूपमा आँधीले बगाएको छ। मिसिसिपी राज्यका गभर्नर टेड रिप्सले आपतकालीन अवस्थाको घोषणा गर्नुभएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले मिसिसिपीका तस्विरहरू हृदय विदारक भएको बताउँदै संघीय सरकारले सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अलाबामा र जर्जिया राज्यका केही भागहरूमा पनि थप आँधी र असिना पर्ने पूर्वानुमान गरिएको छ। अन्तर्राष्ट्रिय प्रसंगपछि अब आर्थिक समाचार। अब आर्थिक समाचारको प्रसंग। विश्व बैंकले नेपाललाई 12 करोड़ अमेरिकी डलर अर्थात झण्डै 16 अर्ब रुपैयाँ बराबरको अनुदान दिने भएको छ। विश्व बैंक कार्यकारी निर्देशक बोर्डले नेपाल सरकारको प्रमुख विद्यालय शिक्षा क्षेत्र कार्यक्रम कार्यान्वयन गर्न यो रकम अनुदान दिने निर्णय गरेको हो। यो कार्यक्रम विगतको विद्यालय क्षेत्र कार्यक्रममा आधारित रहेको छ। अनुदान रकम कोभिड-19 का कारण बन्द भएका विद्यालयको सञ्चालन तथा उपयुक्त कक्षा कोठा निर्माण र डिजिटल शिक्षणलाई सुदृढ गर्न प्रयोग हुने समेत विश्व बैंकले जनाएको छ। छात्रवृत्ति कार्यक्रममा समेत विश्व बैंकको अनुदान रकम प्रयोग हुने भएको छ। यो साता कारोबारको पहिलो दिन नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा उच्च अंकको गिरावट देखिएको छ। नेप्से परिसूचक आज 26.85 अंकले घटेर 1888.29 अंकमा कायम भएको छ। आज 259 कम्पनीको 37,54,334 किता शेयर 32,168 पटक खरिद बिक्री हुँदा 1,28,93,71,71,000 रुपैयाँ बराबरको कारोबार भएको छ। आज सबै समूहको उपसूचक घटेको छ। सबैभन्दा धेरै लघु वित्त समूहको उपसूचक 133.91 अंक र निर्जीवन बीमा समूहको उपसूचक 79.15 अंकले घटेको छ। आज बैंकिङ, विकास बैंक, वित्त, होटल तथा पर्यटन र जलविद्युत समूहको शेयर घटेको छ।
यस्तै लगानी समूह, जीवन बीमा, उत्पादन, म्युचुअल फण्ड, व्यापार समूहको शेयर पनि घटेको छ। मायाखोला जलविद्युत कम्पनी लिमिटेड र एसियन हाइड्रो पावर लिमिटेडको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ भने 4 लघु वित्त कम्पनीको शेयर मूल्यमा नकारात्मक सर्किट लाग्यो। सरकार आगामी आर्थिक वर्ष 2080-81 को बजेटको निर्माणमा जुटेको छ। अर्थतन्त्रमा आएको संकुचनसँगै बजेटको आकार समेत घटाएको सरकारले स्रोत व्यवस्थापन पनि उचित ढंगले गरिने जनाएको छ। सरकार आगामी जेठ 15 गते बजेट सार्वजनिक गर्ने गरी बजेट निर्माणका लागि छलफलमा जुटेको छ। अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगमा अहिले दैनिक जसो बजेटका विषयमा छलफल भइरहेको छ। सरकारले कम स्रोतबाट धेरै काम सम्पन्न गर्न आयात व्यवस्थापन र निर्यातलाई बढाउने नीति अवलम्बन गर्दै बजेट निर्माणका लागि छलफल गरिरहेको छ। उत्पादन वृद्धि गर्दै आयात प्रतिस्थापन गर्ने र निर्यात बढाउने विषयलाई प्राथमिकतामा राख्दै छलफल भइरहेको अर्थ मन्त्रालयले जनाएको छ। कोरोना संक्रमण तथा रूस युक्रेन युद्धका कारण विश्व अर्थतन्त्रमा आएको संकुचनका कारण वैदेशिक ऋण तथा अनुदान समेत खुम्चिने सरकारको आकलन छ। स्रोत खुम्चिएसँगै राजस्व, अनुदान, वैदेशिक तथा आन्तरिक ऋण लगायतका स्रोतलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा गहन छलफल भइरहेको छ। सरकारले फागुन मसान्तसम्म 7 खर्ब 79 अर्ब 23 करोड़ रुपियाँ बजेट खर्च गर्दा राजस्व अर्थतन्त्रका अन्य सूचकहरू सकारात्मक भएकाले स्रोत व्यवस्थापन गर्न खासै समस्या नहुनेमा अर्थ मन्त्रालयको विश्वास छ। हामीले 1688 मात्रै सिलिङबाट किन राख्यौं भन्दाखेरि चाहिँ के संकुचन आउँछ। किन आउँछ भन्दाखेरि अब कतिपय विश्वका देशहरू जहाँ चाहिँ के भनेदेखि बैंक रेट चाहिँ बैंकको ब्याज दर चाहिँ नेगेटिभ हुन्थ्यो। जस्तो जापान, क्यानाडा जस्ता देशमा नेगेटिभ हुन्थ्यो। त्यहाँ पनि अब जापानमा त अहिले पनि नेगेटिभ नै छ। क्यानाडामा के भनेदेखि चाहिँ पोजिटिभ भयो। जस्तै अमेरिकामा चाहिँ बैंकको रेटको कुरा गर्नुहुन्छ भने करिब 1% हारे भने थियो, त्यहाँ 4% पुगेको छ। यसको अर्थ के हो भनेदेखि चाहिँ अर्थतन्त्र टाइट हुँदैछ। त्यसको के असर चाहिँ हामी जानी पर्छ। तर हाम्रो चाहिँ के भने अवस्था के हो भन्दाखेरि हाम्रो चाहिँ एकदम धेरैतिरको के भने स्रोत छ। एउटै क्षेत्रमा जस्तो हामी पर्यटन अथवा हामी उद्योग मात्रै सीमित छैनौँ, सेवा मात्रै छैनौँ, विभिन्न सेक्टर चाहिँ भएको हुनाले त्यति ठुलो असर नपर्ला। सरकारले स्रोत व्यवस्थापनमा समस्या नहुने बताए पनि आगामी आर्थिक वर्षको बजेटको सिलिङ समेत 1 खर्ब 5 अर्बभन्दा बढीले घटिसकेको छ। बजेटको आकार घटेसँगै महत्वपूर्ण आयोजनाहरूका लागि पनि बजेट खुम्चिने देखिन्छ। प्रदेश तथा स्थानीय तहबाट 5000 भन्दा बढी आयोजनाहरूले बजेट माग गरिरहेका छन्। तर सरकारले भने आधा आयोजनाहरूलाई पनि बजेट पुर्याउन मुस्किल छ। सरकारले प्राथमिकताका आधारमा आयोजनाहरू छनौट गर्ने काम भइरहेको जनाएको छ। बजेट निर्माणको प्रमुख स्रोत राजस्व भएकाले राजस्व चुवाट रोक्ने तथा करका दायरा फराकिलो बनाउने नीति लिने तयारी सरकारले गरिरहेको छ। क्यामेरामा बेबिका श्रेष्ठ र कुमार शर्माका साथमा कमला अरियाल, नेपाल टेलिभिजन, काठमाडौँ। पछिल्लो समय नेपालको भान्सामा विद्युतीय चुलो प्रयोग गर्ने संख्या बढ्दै गएको छ। विद्युतीय चुलोको प्रयोग बढेसँगै खाना पकाउने एलपी ग्यासको आयातमा समेत कमी आएको छ। नेपालीको भान्सामा विद्युतीय चुलोको आकर्षण बढेको छ। चालू आर्थिक वर्षको 8 महिनाको तथ्याङ्क अनुसार विद्युतीय चुलोको आयात 183% बढेको छ भने कुल जनसंख्याको 0.5% नेपालीले विद्युतीय चुलोको प्रयोग गर्दै आएको पछिल्लो तथ्याङ्कले देखाएको छ। तथ्याङ्कको अनुसार चालू आर्थिक वर्षको 8 महिनामा 1,04,912 विद्युतीय चुलो आयात भएका छन् भने गत वर्ष यही अवधिमा 75,323 वटा मात्र विद्युतीय चुलो आयात भएको थियो। विद्युतीय चुलोको प्रयोग बढ्दै गएका कारण एलपी ग्यासको आयातमा 5.5%ले कमी आएको र बिक्रीमा समेत 7%ले घटेको नेपाल आयल निगमले जनाएको छ। वार्षिक रूपमा तपाईको 55 देखि 60 अर्ब रुपियाँको चाहिँ हामीले एलपीजी खपत गर्ने रहेछौं हैन। सरदरको कुरा गरे मैले, केही तल माथि होला हैन। त्यसमा चाहिँ 5%ले मात्रै कम हुनु भने पनि यो सकारात्मकै कुरा हो। हामीले आफ्नो देशमा उत्पादन हुने जलविद्युतलाई नै जोड गर्नुपर्छ, विद्युतीकरण गर्ने कुराहरूलाई नै जोड दिनुपर्छ, विद्युतीय चुलोहरूलाई, विद्युतीय सवारी साधनलाई नै जोड दिनुपर्छ भन्ने कुरामा त हामीले करिब 1 वर्ष अगाडि 2078 साल यही चैत महिनाको आसपासको कुरा हुनुपर्छ, हामीले सरकारलाई 10-12 बुँदे एउटा सुझाव पनि दिएका थियौं। त्यो सुझावमा पनि यी कुराहरू पनि समावेश थिए। सरकारले विद्युतीय चुलोको प्रयोग बढाउँदै एलपी ग्यासलाई विस्थापित गर्ने लक्ष्य लिएको छ। निगमका अनुसार हालसम्म यो वर्ष 34 करोड 8 लाख किलो एलपी ग्यास आयात भएको छ भने गत वर्ष यही अवधिमा 36 करोड किलो भन्दा बढी एलपी ग्यास आयात भएको थियो।
नेपालमा वर्षेनी 60 अर्ब रुपैयाँ बराबरको 40,80,000 मेट्रिक टन एलपी ग्यास खपत हुने गरेको छ। क्यामेरामा सुरेन्द्र आचार्यका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। अब खेलकुद समाचार। अर्को वर्ष हुने युरोपेली मुलुकहरू बीचको फुटबल प्रतियोगिता युरो कप 2024 को छनौटका लागि भएको खेलमा स्पेनले नर्वेलाई पराजित गरेको छ। इङ्ग्लिस क्लब न्यू क्यासलका पूर्व स्ट्राइकर जोसे लुले 2 मिनेटको अन्तरालमा गरेको लगातार 2 गोलले स्पेनले नर्वेलाई पाखा लगाउन सफल भयो। यो जितसँगै स्पेनले अर्को महत्वपूर्ण 3 अङ्क जोड्न सफल भएको छ। समूह एमा रहेको स्पेनले यसअघि साइप्रससँग हिजो भएको खेल पनि 3-0 ले जितेको थियो। यसैगरी आजै भएको अर्को खेलमा वेल्सले क्रोएसियासँग 1-1 गोलको बराबरी खेलेको छ। यो बराबरीसँगै दुवै टोलीले अङ्क बाँडेका छन्। खेलकुद समाचारपछि अब मौसम सम्बन्धी जानकारी। देशका पहाड़ी भूभागमा आंशिक बदली रही बाँकी भागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली रह्यो भने आज राति 1-2 स्थानमा मेघ गर्जनसहित हल्का वर्षा हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा यस बुलेटिनका प्रमुख समाचार पुनः एकपटक। मन्त्री परिषदलाई पूर्णता दिन सत्ता गठबन्धन सहित सत्तारूढ दलहरू अन्तिम गृह कार्यमा औपचारिक र अनौपचारिक छलफलबाट सहमति खोजिँदै। प्रतिनिधि सभाको बैठकमा सत्य निरूपण तथा मेलमिलाप विधेयकमाथिको सैद्धान्तिक छलफल सुरु। सांसदहरूद्वारा सार्वजनिक महत्वका विषयमा सरकारको ध्यानाकर्षण। लुम्बिनी प्रदेशमा माओवादी मन्त्रीहरूको राजीनामासँगै वर्तमान सरकार अल्पमतमा कांग्रेसका डिल्ली बहादुर चौधरीलाई मुख्यमन्त्री नियुक्त गर्न प्रदेश प्रमुख समक्ष निवेदन। नवनियुक्त प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरलाई आज दर्जानी चिन्ह प्रदान। प्रहरीको सुदृढीकरण नै आफ्नो पहिलो प्राथमिकता भएको महानिरीक्षक भनाई। अमेरिकामा आएको आँधीमा पनि 26 जनाको मृत्यु। मिसिसिपी सबैभन्दा बढी प्रभावित। अलाबामा र जर्जियामा पनि आँधी आउने पूर्वानुमान। र युरो कप फुटबलको छनौटका लागि भएको खेलमा स्पेनसँग नर्वे पराजित। अर्को खेलमा वेल्सले क्रोएसियासँग 1-1 गोलको बराबरी खेल्यो। हवस् त समाचारको सिलसिला अहिलेलाई यति नै। हामी बिदा चाहन्छौँ। नमस्कार।